दर्शकबिन नमस्कार यो कार्यक्रम समय समीक्षा र म कार्यक्रम प्रस्तोता रोशन दानी उपस्थित भइसकेको छु यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गर्नेछौँ समाजमा भएका विकृति विसङ्गतिलाई चिरफार गर्दै एउटा समुन्नत नेपालको परिकल्पना गर्ने माध्यमको रूपमा हामी अग्रसर हुँदै आइरहेका छौँ दर्शकबिन दर्शकबिन यस कार्यक्रममा हामी विभिन्न विषयवस्तुमाथि विभिन्न पात्रहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज हामीले कार्यक्रममा नेपाल जेसेस वर्ष 2023 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर विकास मानन्दरज्यूलाई निम्तो गरिसकेका छौँ र उहाँ 2021 को भिपी हुनुहुन्छ भने त्यस्तै गरी 2018 मा इभिपी र 2021 मा चाहिँ महासचिव जस्तो पद खाइसकेर अहिले नेपाल जेसेसको 2023 का लागि नेतृत्वको लागि तम तयार भइसक्नु भएको अवस्था छ विकासी कार्यक्रममा स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ एकदमै आराम छु अहिले 23 को नेतृत्व गरिरहनु भएको छ र यो नेपाल जेसिसमा तपाईँले नेतृत्व गर्दै गर्दाखेरि विभिन्न आरोह अपराधहरू पनि आइसकेका छन् र तपाईँ यो जेसिसमा पुग्दै गर्दाखेरि जेसिसले के सिकायो तपाईँलाई सर्वप्रथम त यो कार्यक्रममा निमन्त्रणा गर्नको उहाँ धेरै धेरै धन्यवाद छ जेसिस एउटा यस्तो संस्था हो जसले युवाहरूको नेतृत्व व्यक्तित्व विकासको निमित्त 18 देखि 40 वर्षका युवाहरूलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्थासँग जोडिएको छ र जेसिसले विशेष गरी युवाहरूको क्षमता अभिवृद्धिको लागि नै निरन्तर काम गर्दै आइरहेको छ यसलाई सरल भाषामा चाहिँ यो जेसिस भनेको के हो त जेसिसलाई कसरी मान्छेले अलिकति विभिन्न यो धार्मिक सङ्घ संस्था हो कि भन्ने एउटा बुझाइ पनि रहेको छ यसलाई कसरी परिभाषित गर्नुहुन्छ पटक्कै होइन त्यो कुरामा हजुर कि जेसिस नितान्त एउटा युवाहरूको मैले भने 18 देखि 40 वर्षको युवाहरूको एउटा अन्तर्राष्ट्रिय सञ्जालको रूपमा रहेको संस्था हो जसले चाहिँ आफूभित्र रहेको क्षमतालाई अभिवृद्धि गर्ने काम गर्छ र विभिन्न समाजमा रहेको समस्याहरूलाई कसरी निराकरण गर्ने कसरी पहिचान गर्ने र समाजसँग कसरी भिज्ने भनेर सिकाउँछ जुन कुराहरू हामी स्कुल लेभलमा कलेज लेभलमा सिक्न सक्दैनौँ त्यो कुराहरूलाई चाहिँ जेसिसभित्र एउटा स्कुलको रूपमा चाहिँ हामी यो सिकाउने गर्दछौँ भनेपछि यो यसको अब एउटा यो जेसिस युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा चाहिँ अग्रणी भूमिका निभाउने एउटा संस्था रहेको छ र यसको अलिकति संक्षिप्त अलिकति यसको इतिहास चाहिँ अलिकति बताइदिनुहोस् न अलिकति यसको इतिहास भन्नु पर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा सन् 1915 देखि यसको सुरुवात भएको जसको संस्थापक अध्यक्षको रूपमा हेनरी गिसेम्बरले स्थापना गर्नुभएको र नेपालमा सन् 1964 देखि निरन्तर रूपमा हामी छौँ र जसका हाम्रा संस्थापक अध्यक्ष डाक्टर भेरबहादुर थापा हुनुहुन्छ र निरन्तर रूपमा 120 वटाभन्दा बढी हजुर कन्ट्रीहरूमा चाहिँ हाम्रो यो शाखाहरू रहेको छ र नेपालमा चाहिँ अहिले वर्तमान स्थितिमा 178 वटा विभिन्न जिल्लाहरूमा चाहिँ शाखाहरू रहेको छ हजुर भनेपछि 178 शाखा स्थापना भइसक्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्नुभयो भनेपछि अब विभिन्न शाखाका गतिविधिहरू पनि सञ्चालन भइरहेका छन् विभिन्न अब खास एउटा यो सामाजिक संस्था त होइन पक्कै पनि अब यसले गर्ने विभिन्न एउटा नेतृत्व र व्यक्तित्वदायी भूमिका निभाउँदै गर्दाखेरि यो स्थापना कालदेखिबाट अहिलेसम्म नेपालको परिवेशमा समाजका ती युवाहरूलाई कसरी परिवर्तन ल्याएको छ त अलिकति बताइदिनुहोस् न निकै धेरै यसमा चाहिँ चेन्जेसहरू हामी पाएको महसुस गर्छौँ जसले जेसिसमा लागेर चाहिँ आफ्नो नेतृत्व विकास गरेको छ पक्कै पनि उहाँ कुनै पनि क्षेत्रमा जाँदाखेरि चाहे त्यो बिजनेस सेक्टरमा होस् चाहे सामाजिक होस् चाहे राजनीतिक क्षेत्रमा होस् उहाँले चाहिँ भिन्न रूपमा चाहिँ आफूलाई प्रस्तुत गरेको हामीले पाइरहेका छौँ होइन किन भन्दाखेरि निरन्तर रूपमा आज 55 वर्षभन्दा बढी चाहिँ नेपालमा यो संस्थाले कार्य गर्दै आइरहेको छ र हजारौँ युवाहरू 10,000 युवाहरू चाहिँ यसमा हामी सदस्यको रूपमा यसमा कार्यरत छौँ र अहिले विशेष गरी भन्नु पर्दाखेरि हाम्रा पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू अब स्वयं भेगबहादुर थापा नै एउटा परिस्थित र प्रतिष्ठित व्यक्ति हुनुहुन्छ जसले चाहिँ एउटा राजदूत भएर र सँगसँगै राणाकालीन शासन के अरे हाम्रो यो राजा हाम्रो वीरेन्द्र उहाँहरू हुँदाखेरि नै एक किसिमको एउटा लेभलमा उहाँले काम गरिराख्नु भएको छ अहिले पनि उहाँ स्वयं हामीलाई चाहिँ मार्गदर्शन गरेर अगाडि हामीलाई बढाइराख्नु भएको छ सँगसँगै बिजनेस सेक्टरहरूमा पनि यसरी नै नेतृत्व लिने व्यक्तित्वहरू हुन्छ हाम्रो पूर्व अध्यक्ष भोले स्वर दुलालज्यू उहाँ
पीएलओ का संचालक हुनुहुन्छ नेपालमा एउटा लुब्रिकेन्टको ठूलो व्यावसायिक रूपमा परिचित हुनुहुन्छ सँगसँगै हाम्रो द्वारिका होटलका संचालक हाम्रो अम्बिका श्रेष्ठज्यू त्यस्तै गरी हाम्रो चाँदनी शाह हैन कृति तुलाधर उहाँहरू पनि परिचित रूपमा चाहिँ एउटा आफ्नो स्थान बनाएर चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नु भएको छ र वर्तमान स्थितिमा पनि यसरी नै आफूलाई परिष्कृत गर्दै चाहिँ एउटा उद्योग वाणिज्य होस् या पोलिटिकली होस् समाजमा होस् हरेक क्षेत्रमा भनेपछि यो जेसिसमा लागेपछि मन्त्री प्रधानमन्त्री एउटा नेतृत्व भनेपछि त राजनीतितिर लाग्ने हो कि भन्ने एउटा भान पनि आम जनमानसमा छ यो राजनीति गर्नकै लागि जेसिसमा लाग्ने हो र पक्कै पनि होइन नेतृत्व भनेपछि जुनसुकै क्षेत्रमा पनि गर्न सकिन्छ नेतृत्व भन्ने बित्तिकै राजनीतिकलाई मात्र बुझिँदैन र व्यावसायिक हकहितको लागि पनि हुन्छ र सामाजिक हकहितको लागि पनि हुनसक्छ हरेक क्षेत्रको लागि जसले चाहिँ एउटा लिडरसिप लिएर चाहिँ त्यो समाजलाई परिवर्तन गर्नको लागि सकारात्मक कुराहरू सोच्नको लागि नेतृत्व गर्छ भने हामीले त्यसलाई नेतृत्वको भूमिका निर्वाह गर्छ भनेपछि सकारात्मक विचार सकारात्मक प्रभावले नै एउटा सक्षम नेतृत्व उत्पादन गर्न सके देशको भविष्य उज्जवल हुन्छ भन्ने तपाईँको ठम्याइ हो एकदमै भनेपछि त्यसका लागि विभिन्न तपाईँहरूको तालिमका जरुरी होला तालिम आवश्यकता होला र ठ्याक्कै भनिदिनु पऱ्यो यो यसले कुन कुन क्षेत्रमा कार्य गर्छ जेसिसले चाहिँ विशेष गरी अब हाम्रो चारवटा क्षेत्रलाई हामी फोकस गरेर कार्य गरिरहेका हुन्छौँ एउटा व्यक्तिगत क्षेत्र एउटा सामाजिक क्षेत्र एउटा व्यापारिक क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्र अब विशेष गरी हामी जेसिसमा लागिसकेपछि एउटा साधारण व्यक्ति जो जेसिसमा प्रवेश गर्छ भने उसले यहाँबाट केही कुराहरू सिक्नु पऱ्यो त्यो सिकिसकेपछि आफ्नो भित्र रहेको क्षमतालाई अभिवृद्धि गर्नु पऱ्यो अनि मात्र उसले समाजलाई केही गर्न सक्छौँ भनेर उहाँ अगाडि बढ्न सक्छ त्यस कारणले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता भनेकै युवाहरूलाई कसरी सक्षम बनाउनु त्यसको निमित्त स्कुल आवश्यक पर्छ र विश्वविद्यालय भनेर हामी जेसिसलाई भन्छौँ जुन कुरा अघि पनि मैले भने कि स्कुलमा कलेजमा सिक्न नसकेका कुराहरू व्यवहारिक कुराहरू चाहिँ हामी यहाँ सिक्न सक्छौँ जसले गर्दाखेरि परिपक्व भएर एउटा समाजमा भिज्नको निमित्त एउटा नेतृत्व तयार गरेर चाहिँ उहाँलाई हामी समाजलाई हस्तान्तरण गर्छौँ र विशेष गरी तपाईँहरूले चाहिँ यो विभिन्न तालिमका माध्यमबाटै एउटा निखारता चाहिँ पैदा गराउनु हुन्छ व्यक्तिको विकासका लागि हजुर होइन त्यसमा के तालिमहरू पर्छन् अलिकति आम दर्शकहरूलाई चाहिँ अब यो जेसिसका बारेमा तपाईँहरूले भनिरहँदाखेरि विभिन्न तालिमहरू होलान् त्यसमा पनि विभिन्न तपाईँहरूले गर्ने गतिविधि होलान् यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न विशेष गरी नेपाल जेसिसले अब वार्षिक रूपमा एउटा क्यालेन्डर हुन्छ जसले चाहिँ शाखाहरूमा तालिम त हुने नै गर्छ र सँगसँगै नेपाल जेसिसले शाखाहरूको निमित्त चाहिँ विशेष फोकस गरेर कार्यक्रमहरू ल्याएको हुन्छ जसको वार्षिक कार्ययोजना अनुसार हाम्रो धेरैवटा एकाडेमीहरू जस्तै जेसिआई नेपाल एकाडेमी बिजनेस एकाडेमी नोमलोम एकाडेमी काउन्सिलर एकाडेमी लेडी एकाडेमी जुनियर एकाडेमी र अन्य हाम्रो जुन एरिया कन्फरेन्सहरू प्रेसिडेन्ट मिटहरू त्यसै गरी महाधिवेशनहरू यी सम्पूर्ण कार्यक्रमहरूमा कुनै पनि कार्यक्रममा चाहिँ हाम्रो तालिम छुट्दैन तालिमलाई नै फोकस गरेर चाहिँ हामी अगाडि बढाइरहेका हुन्छौँ जसमा अब टाइम म्यानेजमेन्टका कुराहरूदेखि लिएर माइन्ड फ्रेस गर्ने कुराहरूदेखि लिएर चाहिँ आफूले कसरी निखार्ने भन्ने कुराहरू विभिन्न शीर्षकमा चाहिँ हामीले निरन्तर रूपमा तालिम दिइरहेका अहिले के भनिन्छ भने स्थानीय तह होस् या कुनै पनि प्रदेश वा कुनै पनि निकायमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ यो विभिन्न पार्लियामेन्ट्री प्रोसिडर सम्बन्धी तालिम चाहिँ जेसिसबाट सिक्न चाहिँ अति आवश्यक छ भन्ने एउटा भनाइ पनि चल्दै आइरहेको छ यो यसको वास्तविकता के रहेछ खास निकै नै यो राम्रो प्रश्न कि हामीहरू हाम्रो यो जेसिसको एउटा ब्युटी एउटा चाम भनेकै पार्लियामेन्ट्री मिटिङ प्रोसिडर हो जेसिस एउटा यस्तो संस्था हो जसले चाहिँ यहाँ अभ्यास गर्न सिकाउँछ हामीले यहाँबाट अभ्यास गरिसकेपछि निखार्ने काम हामीले यहाँ गर्छौँ त्यो पार्लियामेन्ट्री मिटिङ प्रोसिडर हाम्रो सुन्दरता हो तसर्थ हामीले हरेक मिटिङ असेम्ब्लीहरू चलाउँदाखेरि यो यही रोबर्ट रुल अफ अर्डर अनुसारको हाम्रो मिटिङहरू सञ्चालन हुने गर्दछ र यहाँ विशेष गरी ती तालिमहरूलाई नै फोकस गरेर अगाडि बढे हामी बढ्ने गर्छौँ यस्तो बैठक सञ्चालनमा त काठमाडौँ महानगर पनि चुक्यो नि होइन त्यसमा चाहिँ हाम्रो अब जेसिसका केही वडाध्यक्षज्यू लागेका वडाध्यक्षज्यूहरूले पनि पार्लियामेन्ट्री प्रोसिडर अनुसार नै मिटिङ सञ्चालन गर्ने कुराहरू पनि गर्नुभएको थियो हजुर यस्तै यस्तै कुरा सिकाउँछ जेसिसले हजुर अब यसमा विशेष गरी हामीलाई खुसी लागेको के मानेमा छ भन्दाखेरि अहिले हामीसँग स्थानीय सरकार छ र स्थानीय सरकारसँग हामी युवाहरू जोडिएका छौँ हजुर विशेष गरी हामीले तालिम मात्र जेसिसका यो सदस्यहरूलाई होइन जेसिस मार्फत चाहिँ हामीले वर्तमान अहिलेका जनप्रतिनिधिहरूलाई पनि हामीले यो विषयमा चाहिँ
जुन यो मिटिङ प्रोसिडरका कुराहरू यी तालिमहरूलाई चाहिँ हामीले शाखा शाखा मार्फत चाहिँ ठाउँ ठाउँमा हामीले निरन्तर रूपमा लिएर गइरहेका छौँ। भनेपछि यो तपाईँको यो पार्लियामेन्ट्री प्रोसिडर अब तपाईँको ओजेसीबाट यो एमसी सम्बन्धी ट्रेनिङहरू पनि भइरहेको छ, पब्लिक स्पिकिङका ट्रेनिङहरू अथवा एउटा जेसिआई एउटा जेसिस नेपाल जेसिस एउटा युनिभर्सिटी हो भन्नुभएको छ। अब यो युनिभर्सिटी विभिन्न यहाँबाट सिकाउने कलाहरू यहाँबाट प्राप्त गर्ने कलाहरू समाजका आम जनता समक्ष पुर्याउन तपाईँहरूले कतिको महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ त? यसको लागि त हामीले निरन्तर रूपमा कार्य गर्ने नै आइरहेका छौँ। किन भन्दाखेरि हाम्रो एक वर्ष मात्र कार्यकाल हो र एउटा चुनौती भनेको नै हामीले त्यही नै हो। किन भन्दाखेरि आफूले एक वर्षको लागि अध्यक्ष नेतृत्व लिइसकेपछि वर्षभरिको क्यालेन्डर हामी जनवरीमै बनाउँछौँ र जनवरीभित्र नै बनाएको जुन प्लान अफ एक्सन छ डिसेम्बरसम्ममा हरेक कार्ययोजनाहरू हामी सम्पादन गरिसक्छौँ र त्यसको निमित्त ठाउँ ठाउँमा हामीले आफ्नो तालिमहरू चाहिँ सञ्चालन गरि नै रहेका हुन्छौँ शाखाबाट पनि राष्ट्रिय स्तरबाट पनि। भनेपछि यो तपाईँहरूको वान म्यान वान इयर वान पोस्ट जुन छ एक वर्ष एक पद एक कार्यकाल, अब तपाईँहरूले यो बनाएको प्लान अफ एक्सन त एक वर्षमै सकिसक्नु पर्छ। भनेपछि तपाईँहरूले भ्याउनुहुन्छ यो तपाईँहरूको प्लान अफ एक्सन? मजाले भ्याउँछौँ। अब यो हाम्रो जनवरीमा नै आफ्नो वार्षिक क्यालेन्डर हामीले बनाएका हुन्छौँ र कुन समयमा गर्ने कुन क्षेत्रमा गर्ने अघि नै मैले भन्ने चारवटा जुन हाम्रो मुख्य क्षेत्र त्यो क्षेत्र अन्तर्गत नै कुन ठाउँमा कुन भन्नाले कस्तो कस्तो क्षेत्र भन्नुभयो तपाईँले? जस्तै अब तालिम हाम्रो इन्डिभिजुअल सेक्टरमा पर्छ, त्यसै गरी अब हामीले कम्युनिटी बेस्ड प्रोग्रामहरू गर्छौँ, बिजनेसको लागि प्रोग्रामहरू गर्छौँ र इन्टरनेसनल प्रोग्रामहरूसँग हामी एटेन्ड पनि हुन्छौँ र इन्टरनेसनल रूपमा हामी भर्चुअल रूपमा र फिजिकल रूपमा पनि हामीले कार्यहरू चाहिँ यो कामहरू गरिरहेका छौँ। यो जेसिआई नेपाल र अन्य देशको कार्यशैली यो काम गर्ने शैलीहरू चाहिँ के फरक पाउनु भएको छ, कस्तो देख्नु भएको छ त? फरक त पक्कै पनि हुन्छ हजुर। मिसन भिजन एउटै हो, संस्था एउटै हो, तर पनि परिवेश अनुसार आफ्नो जुन ठाउँ छ त्यो अनुसार हामीले काम गरिरहेका हुन्छौँ। किन भन्दाखेरि हाम्रो भौगोलिक हिसाबमा हाम्रो कस्तो अवस्था छ र यहाँको वर्तमान आवश्यकता के हो त्यही अनुसार हामी काम गरिरहेका छौँ भने अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ विभिन्न देशहरूमा चाहिँ एसिया युरोपियन अमेरिकन कन्ट्रीहरू सम्पूर्णमा चाहिँ आफ्नो आफ्नो तरिकाले एउटै उद्देश्यका साथ फरक शैलीमा चाहिँ काम गरिरहेको अवस्था छ। यो तपाईँको यो जेसिआई युनिभर्सिटी भन्नुभएको छ, यो जेसिआई युनिभर्सिटीमा चाहिँ 18-40 वर्षका युवाहरू चाहिँ जेसिसमा किन भन्ने त अलिकति त्यसको ठ्याक्कै कारणहरू चाहिँ भन्नुहोस् न। विशेष नै मैले भनिहालेँ अघि नै कि एउटा साधारण व्यक्ति यदि जेसिसमा प्रवेश गर्छ भने पक्कै पनि आफूलाई निखार्ने काम हामी गर्छौँ यो जेसिस मार्फत। जेसिसमा विभिन्न तालिमहरू गर्छौँ कार्यक्रमहरू गर्छौँ, उहाँले थुप्रै अवसरहरू यहाँ प्राप्त गर्नुहुन्छ र हाम्रो मिसन भिजनमै त्यही लेखिएको छ कि हरेक व्यक्तिलाई चाहिँ यहाँ चाहिँ अवसर हामी प्राप्त गर्छौँ, चाहे त्यो पब्लिक क्षेत्रमा होस्, चाहे बिजनेस सेक्टरमा होस्, चाहे इन्डिभिजुअल सेक्टरमा होस्, चाहे अन्तर्राष्ट्रियसम्म त्यो अवसर प्राप्त गर्नको निमित्त तपाईँ जेसिसमा प्रवेश गर्नु नै पर्छ र जेसिसमा प्रवेश गर्नु मात्र होइन जेसिसभित्र रहेका जुन ब्युटीहरू छ कार्यक्रमहरू छ त्यसलाई चाहिँ अँगालेर गयौँ भने पक्कै पनि आफ्नो जीवनलाई अगाडि बढाउनुको निमित्त हामी सक्षम हुन्छौँ। अब नेपाल जेसिस जुन अब गोरखपुर जेसिसको मातृत्वमा प्रदान गरेर एउटा काठमाडौँ जेसिस र पाटन जेसिसबाट अहिले बनेर अहिले 178-178 शाखा बनेको छ भनिसकेपछि यहाँ विभिन्न पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूको जुन मेहनत त्याग परिश्रमले यहाँसम्म आइपुगेको छ र यो पहिलो चरणको जेसिस भ्यालु र अहिले पछिल्लो चरणको जेसिस भ्यालुमा अलिकति घटेको हो कि भन्ने भान भएको छ, यसलाई कसरी तपाईँले लिनुहुन्छ त? त्यो पक्कै पनि होइन, अब यो समय सापेक्ष परिष्कृत भएर गएको कुराहरू हुन्। अब दाईहरू जुन बेला स्थापना भयो 55 वर्ष अगाडि त्यो बेलाको अवस्था सङ्घ संस्थाहरू थोरै थिए र त्यसमा जेसिस एउटा महत्त्वपूर्ण थियो र आज हजारौँ सङ्घ संस्था छ, त्यो बिचमा हामीलाई यो उत्कृष्ट संस्था बनाउनु छ, त्यसको बिचमा पनि हामी काम गरिरहेका छौँ भने पक्कै पनि चाम घटेको छैन। यदि घटेको हो भने मेम्बरसिप गर्नु पर्थ्यो, त्यो बिचमा आज शाखाहरू ग्रामीण अहिले जेसिसको माहौल चाम चाहिँ तपाईँको गाउँ बस्ती समाजमा चाहिँ पुगिरहेको छ, सन्देश प्रवाह भइरहेको छ भनेर तपाईँले भन्नु चाहनुहुन्छ भने हजुर। भनेपछि अलिकति अब तपाईँको एउटा मोडालिटी एउटा तपाईँको विधानमा पनि जेसिसको अब एक पालिका एउटा जेसिस भन्ने छ कि त्यसलाई तपाईँको एउटा पालिकामा लायन्स क्लबहरू जस्तै अरू धेरै विकास गर्न सकिन्छ कि छ?
अब यस्तो हो यदि हामी आफ्नो व्यक्तिगत विकास गर्न चाहन्छौ भने त्यो कम्पिटिसनको भावना हामी आफ्नै टोल टोलमा हैन एउटा चाहिँ एउटा ठाउँलाई चाहिँ त्यो कम्पिटिसन गरेर चाहिँ के भन्दाखेरि समाज परिवर्तनको लागि युवाहरू सक्षम छन् यो जेसिस मार्फत हामी गर्न सक्छौ भनेर एउटा यो विधान त हाम्रो एउटा जुन क्राइटेरिया बनाइएको छ त्यो क्राइटेरिया अनुसार नै अहिले यो चलिरहेको छ र हाम्रो एउटा पालिकामा एउटा जेसिस र विगतमा खोलिएका कुराहरू खोलेका शाखाहरू खोलिए तर अहिलेको नयाँ हाम्रो यो विधान त एउटा पालिकामा एउटा मात्र गर्न सक्छौँ र 700 भन्दा बढी पालिका हामीसँग छन् भने अझ पनि धेरै हामीले खोल्न बाँकी नै छ कि ग्रामीण भेगमा अझै काम गर्न बाँकी छ र हामीलाई खुसी छ कि कालीकोट दैलेख डोटी डलेरुला अछाम जस्ता ठाउँमा पनि हाम्रो जेसिस पुगेको छ र त्यहाँ निरन्तर जेसिस मार्फत युवाहरूले चाहिँ यो विषयमा चाहिँ काम गरिरहेको अवस्था छ तपाईँ लामो जेसिस यात्रामा चाहिँ निकै सक्रिय भएर तपाईँ लागिरहनु भएको छ जेसिस बुझ्नु भएको छ पढ्नु भएको छ भोग्नु भएको छ भनेपछि तपाईँले जेसिसबाट अहिलेसम्म के पाउनुभयो के गुमाउनु भयो जस्तो लाग्छ तपाईँलाई पक्कै पनि अब धेरै कुराहरू मैले यहाँ प्राप्त गरेको छु अब यो धेरै कुराहरू हामी भावनात्मक कुराहरू पनि छन् यसमा जोडिएका कुराहरू किन भन्दाखेरि जन्मदै हामी एउटा परिवारमा हुर्किन्छौँ जसरी सामिप्यता आफ्नो परिवारसँग हुन्छ त्यसरी नै जेसीसँग एउटा मेरो सामिप्यता जोडिएको छ र मेरो बसाइ काभ्रेको बनेपा म एउटा साधारण व्यक्ति आज देशभरि 178 वटा च्याप्टर र हाम्रो यो 78 वटा जिल्लामा जुन किसिमको एउटा जेसिस मुभमेन्ट भइरहेको छ त्यो कारणले गर्दाखेरि पनि आज एउटा बनेपाको एउटा नर्मल साधारण व्यक्तिलाई चाहिँ यो विश्वव्यापी रूपमा र देशभरि चाहिँ चिनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका जेसिसले मलाई निर्वाह गरेको छ र यसले गर्दाखेरि मेरो व्यक्तिगत विकास त छँदैछ तर एउटा मेरो व्यावसायिक कुराहरूलाई पनि अगाडि बढाइरहेका छौँ भने सामाजिक उत्तरदायी सँगसँगै समाजमा पनि एउटा परिचित बनाउनको लागि चाहिँ जेसिसले ठुलो महत्त्वपूर्ण मेरो लागि भूमिका निर्वाह गरेको छ भनेपछि तपाईँको एउटा फेलोसिपको माध्यम पनि जेसिस बन्न सक्छ भन्ने तपाईँको धारणा पनि रह्यो भनेपछि तपाईँको असफलतापछिको सफलताका कारणहरू धेरै आउँछन् र दुई पटकसम्म तपाईँ पराजय पनि भोग्नु भएको छ र यो पराजय भोगेपछि अहिले तपाईँ 2023 लागि सक्षम एउटा नेतृत्व एउटा नेपाल जेसिसले पाएको छ कस्तो अनुभव कस्तो लागिरहेछ यसमा अलिकति सेयरिङ गरौँ न निकै नै खुसी लागेको छ किन भन्दाखेरि सुरुमै पहिलोपटकमै सफलता पाउनु र यो धेरै मेहनतपछि सफलता पाउनुमा छुट्टै एउटा अनुभूति हुँदो रहेछ किन भन्दाखेरि एउटा उद्देश्य थियो कि म नेपाल जिसको अध्यक्ष बन्छु भनेर र त्यसको धेरै कारणहरू पनि छन् र किन भन्दाखेरि म एउटा तपाईँ शाखा अध्यक्ष हुँदै गर्दाखेरि नेपाल जेसिसको नेतृत्वमा पुग्छु भन्ने सोचाइ तपाईँ त्यहाँसम्म पुगिसक्नु भएको थियो भनेपछि सुरुमै त मेरो थिएन तर जब नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष 2017 मैले प्रवेश गरेँ त्यसपछि चाहिँ एउटा मिसन नै हाम्रो एउटा टार्गेटै नेपाल जेसिसको अध्यक्ष बन्ने मेरो थियो त्यसका थुप्रै कारणहरू पनि थिए के भन्दाखेरि एउटा साधारण व्यक्ति पनि नेपाल जेसिसको अध्यक्ष बन्न सक्छ भन्ने एउटा त्यो महत्त्वपूर्ण कारण थियो र मेरो शाखा काभ्रे जेसिस 46 वर्ष इतिहास बोकेको शाखा र हालसम्म पनि विभिन्न मेरा पूर्व अध्यक्षज्यूहरूले चाहिँ पटक पटक यो प्रयास गर्दाखेरि पनि सफल भइरहेको अवस्था थिएन र त्यो सफलता मैले पाउनु थियो र हाम्रो एउटा एज बार पनि छ कि हाम्रो 18 देखि 40 वर्ष त्योभित्र नै हामीले यो सम्पादन गर्नुपर्ने छ त्यसको निमित्त चाहिँ मैले निरन्तर रूपमा 2 पटक चुनावमा पराजित भएर पनि फेरि अन्तिम पटक यो मैले प्रयास गरेँ त्यसको लागि चाहिँ जेसिस मनहरूले चाहिँ सफल रूपमा मेहनतको फल चाहिँ निकै मिठो हुँदो रहेछ भन्ने अनुभव चाहिँ तपाईँले पाउनु भएको छ हजुर होइन हजुर अब भनेपछि तपाईँको अब यो नेपाल जेसिसको हेडक्वार्टर थापाथलीमा छ अहिले पुरानै भवनबाट कार्य सम्पादन गर्न कत्तिको सहज र जटिलता अप्ठ्यारो के छन् त्यसमा चाहिँ यसमा पनि पुरानै भवन भन्दा पनि यो हजुर पुरानै त भन्न मिल्दैन तथापि पनि केही वर्तमान अवस्थामा त्यहाँ बनाउनु पर्नेछ तथापि पनि निरन्तर रूपमा हाम्रो यो कार्यहरू चाहिँ सञ्चालन नै भइरहेको छ र हाम्रो बोर्ड अफ ट्रस्टिज भन्छ जसले चाहिँ यो भवनलाई चाहिँ संरक्षणको रूपमा चाहिँ हरेक यो नेपाल जिसको यो सम्पत्तिहरू चाहिँ संरक्षणको निमित्त बोर्ड अफ ट्रस्टिज जो पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूको एउटा समिति छ त्यो मार्फत भइरहेको हुनाले चाहिँ पूर्ण रूपमा हाम्रो यो भवन योभन्दा अगाडि चाहिँ नयाँ अब बिल्डिङ बनाउने सोच पनि त होला त केही तयारी त होला त्यसलाई यसको लागि एउटा प्रक्रिया छ त्यो प्रक्रिया मार्फत चाहिँ हाम्रो मिटिङहरू चलिरहेको छ पक्कै पनि आगामी दिनमा यो हुन्छ किन भन्दाखेरि योभन्दा अगाडि नहुनुको कारण पनि छ किन भन्दाखेरि यो 20 वर्ष
अगाडि चाहिँ एउटा लीजमा दिएको थियो यो कन्ट्र्याक्ट बेसमा गइरहेको थियो र 2018 पछि चाहिँ हाम्रो नेपाल जिसको स्वामित्वमा आएको कारणले गर्दाखेरि फर्दर अब यो नयाँ बिल्डिङको लागि चाहिँ कन्स्ट्रक्सनको लागि चाहिँ हाम्रो निरन्तर छलफल भइरहेको छ यो आगामी भविष्यमा चाहिँ निकै चाँडै यो हुन्छ यो भनेपछि अब आशा गरौँ पक्कै बन्नेछ हजुर पक्कै बन्छ एक वर्ष तपाईँको कार्यकाल 2023 जेसिस कस्तो बनाउनुहुन्छ र नेपाल जेसिसमा कस्ता कस्ता कार्यक्रम एउटा प्लान अफ एक्सन सञ्चालन गर्ने विचारमा चाहिँ तपाईँ अहिले अगाडि बढ्नुभएको छ त हजुर निरन्तर हुने कार्यक्रम त छँदै छ मैले अघि पनि भने विभिन्न एकाडेमीहरू हुन्छ र एकाडेमीलाई पनि एकाडेमीलाई फरक ढङ्गबाट कसरी चाहिँ अझ युवाहरूमा चाहिँ उहाँहरूलाई चाहिँ आकर्षण बनाउन सकिन्छ त्योतिर हामीले ध्यान दिइरहेका छौँ किन भन्दाखेरि अब पहिलो कार्यक्रम हाम्रो आउँदैछ यो नोमलोम लिडर्स एकाडेमी जुन चाहिँ यो हाम्रो फेब्रुअरीको 17-18 को दिन चाहिँ हुन गइरहेको छ उक्त कार्यक्रमको लागि हामी तयारीमा जुटि नै रहेका छौँ र विशेष गरी यो वर्ष चाहिँ हामीले गर्न खोजेको कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी जेसिस जेसिसभित्र मात्र नभइकन एउटा फराकिलो मन भएर चाहिँ स्थानीय सङ्घ संस्थासँग सँगसँगै स्थानीय सरकारसँग चाहिँ हाम्रो कोलाबोरेसन गरेर उहाँहरूसँग सहकार्य गरेर चाहिँ तपाईँहरू अहिले अब तपाईँको कार्यकालमा नेपाल सरकारसँग कोअर्डिनेसन गरेर सहकार्यमा काम गर्न चाहनुहुन्छ एकदमै यसको वातावरण बनाउन पनि तपाईँहरू लागिरहनु भएको छ यसको अर्थ हजुर अब कस्तो कसरी अहिलेसम्म अलिकति अगाडि नबढेको हो कि पछि नेपाल सरकारसँग कोलाबोरेसन नभएको हो कि भन्ने भान भएको छ अहिले त स्थानीय तहहरू पनि तपाईँको स्थानीय जनप्रतिनिधिहरू छन् जनप्रतिनिधिहरू प्रत्येक पालिका गाउँपालिकामा पनि कोअर्डिनेसन गरेर काम गर्न सक्ने खालको वातावरण त्यति भएको देखिन्न अब त्यसका लागि तपाईँले कसरी पहल गर्नुहुन्छ त विशेष गरी यही नै हो केन्द्र तहबाट नै यसलाई जानुपर्छ कि हाम्रो योजना भनेको अहिले विशेष गरी हाम्रो कार्यक्रमहरूमा पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरू चाहिँ हाम्रो गेस्टको रूपमा आउनुहुन्छ उहाँहरूसँग सहकार्य गर्ने र हामी सँगसँगै जेसिस जस्तै अन्य सङ्घ संस्था पनि छ उहाँहरूसँग सहकार्य गर्ने र विशेष गरी अर्को पनि स्थानीय तहमा पनि शाखा शाखाले चाहिँ वडा कार्यालयदेखि लिएर चाहिँ नगरपालिका गाउँपालिकासम्म चाहिँ उहाँहरूले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ हरेक क्षेत्रमा वातावरण क्षेत्रमा होस् युवाहरू लक्षित होस् महिलाहरूको लागि होस् कार्य गरेर आइरहेका छन् र मैले विशेष गरी यो वर्ष चाहिँ पूर्वको भ्रमण गर्दै गर्दाखेरि त्यहाँको मुख्य समस्या पाएको भनेको यो लागु दुर्भिसन सम्बन्धी चाहिँ निकै समस्या हामीले त्यहाँ देखेको महसुस गऱ्यौँ र मैले सबै ठाउँमा भन्दै आइरहेको पनि छु कि स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर हामी एउटा भोलिन्टियर अर्गनाइजेसन हो हामी युवाहरू छौँ तपाईँहरूले खटाएको ठाउँमा चाहिँ हामीले सोच बनाएर चाहिँ यो निराकरण गर्नको निमित्त जेसिस र नेपाल सरकार मिलेर चाहिँ आवश्यक ठाउँमा चाहिँ हामी कार्य गर्छौँ भोलिन्टियर गर्छौँ भनेर एउटा एक किसिमको त्यसरी चाहिँ कुराकानी पनि अगाडि बढेको अवस्था छ र सँगसँगै अन्य क्षेत्रहरूमा चाहिँ यो पहिचान गर्दै हामीले त्यसलाई चाहिँ काम अगाडि बढाउने हो जस्तै तपाईँहरूको जुन शाखाहरूमा विभिन्न तपाईँको गतिविधिहरू सञ्चालन भइरहेका छन् एउटै जेसिसले तपाईँको महिनाको तपाईँको एक दर्जनभन्दा बढी कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन् भनेपछि 178 शाखाबाट कार्यक्रम सञ्चालन गर्दाखेरि त सयौँ कार्यक्रम त समाजको लागि त योगदान त पुऱ्याइरहेको छ नि त जेसिसले हजुर होइन त एकदमै अब त्यसलाई चाहिँ थप प्रभावकारी बनाउनलाई चाहिँ विभिन्न भूमिकाहरू पनि नेपाल जेसिसले गर्छ भन्ने अब कसरी तपाईँले विश्वस्त दिलाउन चाहनुहुन्छ त अब यसो हो कार्यक्रम चाहिँ निरन्तर रूपमा हामी गरिरहेका छौँ हजुर पब्लिसिटी हाम्रो कम छ तर हामी एउटा चाहिँ केमा रमाउँछौँ भन्दाखेरि हामी आत्मसन्तुष्टिमा रमाइरहेका छौँ हामी भोलिन्टियर अर्गनाइजेसन हो हाम्रो फन्डिङ भनेको हाम्रो पकेट मनी हो र सँगसँगै हामीले स्थानीयसँग सहकार्य गर्ने हो स्थानीय सङ्घ संस्थासँग सहकार्य गर्ने हो जेसिसमा त विदेशबाट फन्डिङ आउँछ त्यसपछिबाट विभिन्न डोनेसन आउँछ नेपाल सरकारले पनि गर्छ भन्ने एउटा भ्रम छ नि यो भ्रमलाई चाहिँ कसरी चिन्ने त यो कुरा पनि सही हो कि बाहिरबाट हामी फन्ड ल्याउन सक्छौँ त्यसको लागि चाहिँ हाम्रो विशेष प्रोजेक्टहरू हाम्रो हुनुपर्छ हामीले लन्चिङ गर्छौँ त्यो चाहिँ एप्रोच गर्छौँ हजुर हाम्रो विशेष गरी जेसिस एउटा अभियानमा एउटा युवाले आफ्नै लगानी गरेर त व्यक्तित्व विकास गर्न त अगाडि बढ्ने संस्था हो नि त यो हजुर त्यो भाइहरूमै पनि त्यसको लागि चाहिँ एउटा प्रक्रिया हुन्छ सबै चिजहरूको किन भन्दाखेरि योभन्दा अगाडि पनि हाम्रो एउटा विनाशकारी भूकम्प जुन 72 सालमा गयो हजुर त्यसमा नेपालमा ठुलै क्षति भयो त्यो बखत चाहिँ जेसिआईबाट चाहिँ हामीलाई फन्डिङहरू प्राप्त गरेको थियो र त्यस बापत हामीले थुप्रो ठाउँ ठाउँमा चाहिँ हामीले डिप बोरिङदेखि लिएर भवनका कुराहरूदेखि लिएर त्यो सबै स्थानान्तरणका घर स्थानान्तरणका कुराहरूदेखि लिएर चाहिँ निरन्तर रूपमा हामीले त्यतिखेर पनि काम गरेका नै थियौँ र अहिलेको वर्तमान परिस्थितिमा हामीले निरन्तर हुने कार्यक्रम चाहिँ
हामीले सञ्चालन गरेर आइरहेका छौँ। अब यो जेसिस यो विधि शासन बन्धुत्वको भावना विश्वास गर्ने एउटा प्रणालीमा केही समस्या देखेको भन्छन्, खास कुरा के हो त यो? त्यस्तो खालको खासै त्यस्तो समस्याहरू होइन, हामी विधि विधानमा चल्ने हो, विधि विधानमा चल्ने व्यक्तिलाई खासै त्यस्तो समस्या हुँदैन। यो कोही कोही कुरामा आउने भनेको कुरा अपवादको रूपमा आउन सक्छ, किन भन्दाखेरि 178 च्याप्टरमा कुनै न कुनैको एक दुईजनाको विमति होला, तर त्यो ठुलो समस्याको रूपमा हामी लाग्यौँ भने हामी कसरी अगाडि बढ्ने? तसर्थ यसलाई चाहिँ सामान्य रूपमा चाहिँ समस्याहरू बाँकी केही समस्या छन् भने तपाईँले यो समाधानको लागि पहल गर्नु, वातावरण तयार गर्नुहुन्छ योपालि एकदम मजाले। त्यसको लागि त हाम्रो कसरी हुन्छ भने राष्ट्रिय पदाधिकारी 21 हुन्छन्, त्यसमध्ये हाम्रो 12 उपाध्यक्ष, 4 कार्यकारी उपाध्यक्ष जुन आफ्नो आफ्नो क्षेत्रमा चाहिँ खटिएको हुन्छ, उहाँहरू मार्फत चाहिँ सहजीकरण गर्ने र त्यो कुराहरू सामान्य कुराहरूलाई चाहिँ समाधान गर्नको निमित्त उहाँहरू निरन्तर रूपमा फिल्डमा हुनुहुन्छ। भनेपछि अलिकति यो जेसिसमा अब लागिरहँदाखेरि अब एउटा यो एउटा प्रजातान्त्रिक पद्धति, अब विभिन्न यो तपाईँको विधिको शासन, एउटा बन्धुत्वको भावना, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो लगायत विभिन्न कार्यहरू, अब कामहरू तपाईँको भनाइहरूदेखि गराई एउटा सर्वोत्कृष्ट एउटा समाजको रूपान्तरणका लागि महत्त्वपूर्ण योगदान दिने विषयवस्तुहरू छन्। अब तपाईँ लाग्दै गर्दाखेरि जेसिसमा एउटा युवा एउटा समाज रूपान्तरणको लागि रहँदाखेरि रमाइला अनुभवहरू चाहिँ के के छन्, के देख्नु पाउनु भएको छ, अलिकति राम्रो खालको तपाईँले लागेको चाहिँ? रमाइलो अनुभव भन्ने बित्तिकै विशेष गरी हामी 18-40 हजुर यो बिचका युवाहरू सँगै जोडिन पाउँदाखेरि हरेक कुराहरूमा चाहिँ भावनात्मक कुराहरू, हरेक क्षेत्रका कुराहरू चाहिँ मिल्न जान्छ। त्यस कारणले चाहिँ हामीलाई काम गर्न एकदमै इजी छ। हजुर त्यस कारण हामी निरन्तर रूपमा यो 178 च्याप्टर घुम्दै गर्दाखेरि, देशभरिको कुना काप्चा घुम्दै गर्दाखेरि उहाँहरूले जुन गरिराख्नु भएको गतिविधि छ, उहाँहरूले जुन गरिराख्नु भएको स्वागत सत्कारहरू छ र जुन किसिमको उहाँहरू आफ्नो व्यवसायमा गरिराख्नु भएको छ, त्यो कुराले चाहिँ जेसिसले महत्त्वपूर्ण भूमिका गरेको र जुन उहाँ स्थानमा हुनुहुन्छ त्यो स्थानको लागि चाहिँ पुर्याउनको लागि जेसिसले चाहिँ पर्याप्त रूपमा भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। तसर्थ उहाँहरू जेसिस भएर अगाडि बढ्दाखेरि चाहिँ उहाँहरू खुसी भएको चाहिँ मैले महसुस गरेको छु। त्यो मानेमा म अत्यन्तै खुसी छु। अहिले त के चलन आएको रहेछ भने अहिले जुन जेसिसबाट एउटा माया सद्भावको एउटा चिनो दिने परम्परा छ, एउटा मायाको चिनो भनेर अहिले विभिन्न सङ्घ संस्थाले पनि त्यही फलोअप गरेको छ। तपाईँलाई त्यो सुन्दा देख्दा खुसी लाग्दैन? अब यो जेसिसबाटै यो गरेको हुनुपर्छ भन्ने मलाई पनि महसुस भएको छ। तथापि कुनै पनि कार्यलाई सही मूल्याङ्कन गर्यो त्यो ठुलो चिज चाहिँदैन, सानो एउटा मायाको चिन्ह दियो भने पनि कार्यको कदर गरेको जस्तो महसुस हुन्छ। यो हरेक सङ्घ संस्थाले गर्नुपर्छ। यसलाई विकृति भन्दा नि यसलाई चाहिँ एउटा राम्रो पक्षमा होइन, यसलाई चाहिँ सकारात्मक रूपमा लियौँ भने काम गर्न थप ऊर्जा हुन्छ र यो देख्दाखेरि मलाई खुसी नै लाग्छ। एउटा तपाईँको विभिन्न जिल्लाका व्यक्तिहरू, विभिन्न ठाउँका तपाईँको यता पूर्वदेखि पश्चिमसम्मका जेसिस तपाईँको शाखाहरू छन्, अब तपाईँहरूको यो विभिन्न जेसिआई एकाडेमीहरू पनि एउटा अन्तर्राष्ट्रिय लेभलमा पनि कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्, त्यहाँ युवाहरू सहभागी भइरहेका हुन्छन्, अब के छन् कार्यक्रम, अलिकति आम दर्शकलाई बताइदिनुहोस् न, अब तपाईँ कसरी जानुहुन्छ, के छ यो? अब निरन्तर रूपमा अघि पनि मैले धेरै कुराहरू भने कि अहिले यो पहिलो प्रोग्राम चाहिँ हाम्रो नोमनोम लिडर्स एकाडेमी हुन गइरहेको छ। यसमा विशेष गरी चाहिँ यो पहिलो कार्यक्रम चाहिँ हामी किन राख्छौँ भन्दाखेरि हाम्रो वार्षिक रूपमा आफ्नो पदाधिकारीहरू चेन्ज हुने गर्छ, त्यसको निमित्त विशेष गरी यो नोमलोम लिडर्स एकाडेमीमा महासचिव, कोषाध्यक्ष र अध्यक्ष उहाँहरूको चाहिँ कसरी कार्य गर्ने, शाखामा चाहिँ हामी कसरी चाहिँ यो वर्षलाई चाहिँ सफल बनाउन सक्छौँ, आफ्नो कार्ययोजना कसरी सम्पादन गर्न सक्छौँ, आफ्नो लक्ष्य कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई विशेष फोकस गरेर यो 2 कार्यक्रमहरू मोटिभेसनल प्रोग्रामहरू सँगसँगै उहाँहरूलाई मिटिङ प्रोसिडरका ट्रेनिङहरू सँगसँगै हाउ टु सक्सेस इयर भनेर चाहिँ त्यो खालका कुराहरूलाई चाहिँ इन्डिकेट गरेर चाहिँ यो विशेष गरी हामीले यो कार्यक्रम राख्ने गर्छौँ। तपाईँहरूको यो अब नोमलोम पछि तपाईँको अब काउन्सिलर एकाडेमी त्यसै गरी जेसिए नेपाल एकाडेमी, त्यसै गरी लेडी एकाडेमी, यो विशेष कार्यक्रमहरू चाहिँ हामीले विभिन्न हुन्छ होइन भनेपछि तपाईँको अब विभिन्न यो कार्यक्रमहरू अब अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँको एस्पेक्टहरू के के छन् नि, अब त्यो कहिले त्यसको अब यसको एस्पेक्ट भन्ने बित्तिकै हाम्रो एसिया पेसिफिकको कन्फरेन्स हुन्छ, त्यो कन्फरेन्समा पनि हामीले नेपालबाट प्रतिनिधित्व गर्दै सबै सदस्यहरूले चाहिँ भाग लिन पाउँछ। यो चाहिँ मार्चमा
हाम्रो हुन गइरहेको छ डेट र अर्को वर्ल्ड कंग्रेस हुन्छ जुन चाहिँ हाम्रो नोभेम्बरमा हुन्छ नोभेम्बरमा चाहिँ हाम्रो वर्ल्ड कंग्रेस यसपालि हाम्रो स्विजरल्यान्डमा हुन गइरहेको छ उक्त कार्यक्रममा पनि सबैजनाले हामीले यो भाग लिन पाउँछौँ र यसको विशेषता अघि मैले भने वर्ल्ड कंग्रेसमा विश्वभरिका जेसीहरूको चाहिँ भेटघाटको थलो पनि हो हजुर त्यही कुराले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय समूहमा चाहिँ जोडिन पाउँछौँ जसले गर्दाखेरि हाम्रा यहाँका रहेका नेपालमा रहेको ब्युटीहरूलाई यहाँका संस्कृति यहाँको सुन्दरतालाई हामीले चाहिँ त्यहाँ लगेर चाहिँ एउटा पहिचान बनाउनको निमित्त नेपाल ठाउँलाई पनि पहिचान बन अन्तर्राष्ट्रियसम्म चाहिँ पुर्याउनु अन्तर्राष्ट्रिय जगतमा पनि नेपाललाई चिनाउनलाई चाहिँ यो जेसीआईले चाहिँ महत्त्वपूर्ण भूमिका निभाइरहेको छ यो विभिन्न पर्यटनका क्षेत्रलाई पनि यसले गर्छ भन्नु खोज्नु भएको हजुर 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 यसको मुख्य उद्देश्य पनि एउटा त्यो हो एउटा लोकलदेखि लिएर अन्तर्राष्ट्रियसम्म पनि जुन आफ्नो ठाउँमा आफू हुर्केको बढेको छ त्यो ठाउँलाई चिनाउनुको लागि चाहिँ एउटा जेसिस माध्यम हुनसक्छ जसले चाहिँ आन्तरिक पर्यटन सँगसँगै बाह्य पर्यटनलाई चाहिँ विकास गर्नको निमित्त प्रोत्साहन गर्छ अलिकति तपाईँको एउटा यो वर्ष प्रकरण पनि होला विभिन्न राष्ट्रिय अध्यक्षको प्रकरण पनि छ कसरी प्रकरण के छ अलिकति तपाईँको अलिकति विशेष गरी यसपालिको मेरो प्रकरण हजुर एज वान फ्यामिली वान टिम वान गोल हजुर यसको अर्थ मैले अघि पनि केही कुराहरू जोडेँ कि हामी एउटा जेसिसको परिवारभित्र छौँ यो 178 च्याप्टर हामीसँग जोडिएको छ र यसलाई एउटा टिम वर्कको रूपमा हामी काम गरिरहेका छौँ त्यो भनेको चाहिँ एउटा समृद्ध समाज बनाउनुको निमित्त हो समृद्ध समाज बनाउनुको निमित्त व्यक्ति युवाहरू चाहिँ समृद्ध हुनु पऱ्यो त्यसको लागि चाहिँ विशेष गरी तालिमको माध्यम हो त्यो तालिम मार्फत चाहिँ एउटा युवालाई सक्षम बनाइसकेपछि पक्कै पनि त्यसले ठाउँ आफ्नो गाउँ ठाउँ समाजलाई परिवर्तनका साथ समृद्ध बनाउँछ भन्ने मेरो एउटा बुझाइ हो अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ आम दर्शकलाई चाहिँ अन्त्यमा के छ भने भन्न सक्नुहुन्छ सर्वप्रथम त म आग्रह गर्न चाहन्छु जेसिसमा यहाँहरूलाई 18 40 वर्षका युवाहरूलाई चाहिँ यसमा सदस्यता लिनको लागि किन भन्दाखेरि यसभित्र तपाईँहरूले प्रवेश गरिसकेपछि पक्कै पनि यहाँभित्र रहेका ब्युटीलाई अँगालिसकेपछि तपाईँको जीवनमा आमूल परिवर्तन आउँछ तपाईँको क्षमतामा आमूल परिवर्तन आउँछ समाजलाई एउटा परिपक्व भएर तपाईँहरू निस्किनुहुन्छ भन्ने हाम्रो बुझाइ छ तसर्थ म सम्पूर्ण 18 वर्षका युवाहरूलाई चाहिँ जेसिसमा प्रवेश गरी यसको लाभ लिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु हस् समय र संवादका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल जेसिस 2023 लागि राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर विकास मानन्दर हामीले उहाँसँग नेपाल जेसिसका बारेमा समसामयिक विषयवस्तुमाथि छलफल र बहस गऱ्यौँ भोलि पूर्ण भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता रोशन दानी पनि बिदा हुन्छु हस्त नमस्कार